माया गरेर साथै राख्नुपर्ने, सकेसम्म साथमै बसौँ। अनि जहिले पनि सिम्पल साधारण डाउन टु अर्थ भन्छ हामी चाहिँ पनि जे चिजलाई पनि एकदम पोजिटिभ वे लिने। मैले पनि परिवर्तन गर्न सक्थेँ त्यही उमेर समूहदेखि। बेला बेलामा प्रकृतिसँग रमाउँ है। नमस्कार। उहाँ हुनुहुन्छ गजेन्द्र प्रसाद थपलिया र उहाँ हुनुहुन्छ सुरेश बर्तौला। अनि सबैको तर्फबाट तपाईँहरू सबैलाई एकदम शुभकामना। नयाँ वर्षले तपाईँको जीवनमा र देशमा सकारात्मक परिवर्तन ल्याओस् र भविष्यका दिनहरू हाम्रा उज्याला र उज्जवल बन्दै जाउन्, यही हाम्रो शुभकामना सहित आजको भिडियोमा हामीले जीवनमा उमेर छँदै केही कुरा थाहा पाइयो भने जसले हाम्रो जीवनमा अझ सकारात्मक परिवर्तन ल्याउन सक्छ भन्ने कुरा हामीभन्दा प्राउड व्यक्तिहरूसँग सोधेर तपाईँहरूमाझ भिडियो ल्याएका छौँ। र तपाईँहरूको यो भिडियो सन्देशबाट तपाईँहरूले हेरेर पक्कै पनि आफ्नो जीवनकालमा परिवर्तन ल्याउने महसुस गर्नुहुनेछ भन्ने आशा अपेक्षा पनि गर्दछौँ। नमस्कार हजुर, म प्रवीण मल्ल। हजुर कति वर्ष हुनुभयो हजुर? म 45 इयर्स भयो हजुर। ओके, तपाईँले मलाई एउटा यस्तो कुरा भनिदिनुहोस् जुन चाहिँ तपाईँले पहिल्यै थाहा पाएको भए अथवा चाहिँ अहिलेका नयाँ पुस्तालाई चाहिँ अझ राम्रो गर्न सजिलो हुन्छ कि उनीहरूको उमेर छँदै नै त्यही कुरा सिक्यो भने पछि उनीहरूको लाइफ चेन्ज हुनसक्छ, त्यस्तो कुरा बताइदिनु न एउटा। अहिले चाहिँ सबभन्दा मेन कुरा स्वास्थ्य हो। स्वास्थ्य भएपछि सबै ठुलो कुरा हुन्छ। स्वास्थ्य, त्यसपछि शिक्षा, त्यसपछि बिस्तारै अरू कुराहरू बिस्तारै आउँछ। बिहान सबेरै उठ्ने, वाक गर्ने, एक्सर्साइज गर्ने, त्यो गरेपछि दिनभरिको ऊर्जा आउँछ। हामीले दिनभरि खुसी रहन सक्छौँ। हामीले त्यसपछि खानपिन टाइममा खाने, टाइममा सुत्ने, त्यो गऱ्यो भने हाम्रो जीवनशैली सबै राम्रो हुन्छ। सबभन्दा चाहिँ बिहानको दिनचर्या चाहिँ तपाईँले 1 घन्टा 2 घन्टा एकदम एक्सर्साइज गरेर आफ्नो पसिना निकाल्नु भयो भने दिनभरि हामी चाहिँ रमाउन सक्छौँ, खुसी रहन सक्छौँ। यहीमा हाम्रो जीवन छ। र प्रकृतिसँग पनि रमाउँ, बेला बेलामा प्रकृतिसँग रमाउँ है। म सबैलाई यही सुझाव दिन चाहन्छु है त। अब त्यसमा धेरै कुराहरू छ। एउटा कुरा त शिक्षाको कुरा भयो। शिक्षा चाहिँ समयमा मेहनत गरेर पढ्न सक्यो भने त्यो राम्रो हुन्छ। र साथसाथै अब अहिले उमेर जतिसुकै भए पनि सिक्ने कुरा जहिले पनि सिक्न पर्छ, कोसिस गर्नुपर्छ, त्यसमा अपडेट हुन कोसिस गर्नुपर्छ। समाजलाई, देशलाई जान्न बुझ्न पर्छ र आफ्नो स्वास्थ्यको निम्ति मूलतः स्वास्थ्यमा ध्यान दिनुपर्छ। र हाम्रो खानामा खास गरी नपकाएको चिज कम्तीमा 30% चाहिँ हामीले नपकाएको चिज जस्तो गाजर, मुला अथवा चाहिँ सलादहरू खानुपर्छ। र 30% कार्बोहाइड्रेट चामल, रोटी जे छ त्यो खानुपर्छ। र 30% चाहिँ प्रोटिनयुक्त गेडागुडी चाहिँ अथवा माछा, मासु, अन्डा जे छ प्रोटिनयुक्त खानेकुराहरू चाहिँ त्यो खानुपर्छ। त्यसरी मिलाएर र अरू साग 10% सागपात अरूहरू खाँदाखेरि त 100% हुन्छ। खाजाको खाना कम खाने अनि र एक्सर्साइजलाई बिहान चाहिँ एक्सर्साइजलाई ध्यान दिने, यति गरेर सक्यो भनेदेखि हामी स्वस्थ रहन सक्छौँ। र जहिले पनि जे चिजलाई पनि एकदम पोजिटिभ वे लिने। कुनै चिज जे दुनियाँमा घटना जेसुकै घट्छन् तर पनि त्यसलाई चाहिँ आनन्दसँग, यो स्वाभाविक प्रक्रिया हो, सकभर आफूले चाहिँ कसरी रोक्न सकिन्छ रोकौँ, नभए त्योतिर तनाव लिएर धेरै चिज चाहिँ नगरौँ भन्न चाहन्छु। समय छँदैमा सानैदेखि आफ्नो बालबच्चालाई चाहिँ सही गाइड दिन सक्यो, सही बाटो देखाउन सक्यो भने राम्रो हुने रहेछ। त्यो मैले अलिकति काहीँ बिराएँ कि बाटो बिराएँ कि हाम्रो बच्चालाई जहाँ पुग्नुपर्ने हो राम्रो त राम्रो छ, तर त्योभन्दा नि राम्रो, त्योभन्दा नि अलि माथिल्लो तहमा पुर्याउन सकिँदो रहेछ। बेलामा सानैदेखि बच्चालाई चाहिँ नि गाइड गर्न चाहिँ आफूले साथ दिन, समय दिन चाहिँ नछोडौँ। अरू काम छोडेर भए पनि बच्चालाई समय र उनीहरूलाई सही बाटो देखाउन चाहिँ नछोडौँ भन्न चाहन्छु। मैले त्यसमा अलिकति थोरै भए नि पछुतो गरेको छु। जस्तै के कुरामा साथ दिन गाइड गर्नु पर्दो रहेछ? उनीहरूको स्वास्थ्यमा, बानी व्यवहार, दैनिक गरिरहने क्रियाकलापदेखि लिएर अनि उनीहरूलाई माया दिनुपर्ने छ। मुख्य कुरा चाहिँ माया गरेर साथै राख्नुपर्ने, सकेसम्म साथमै बसौँ। सानो छन्जेल अनिखेरि अलिकति बढिसकेपछि चाहिँ नि उनीहरूले के गर्न खोजेका, के चाहेका छन्, उनको मनको कुरा चाहिँ आफूले बुझिदिनु पर्ने रहेछ। मनका कुरा बुझिदिएर उनीहरूलाई साथ दिने। आफूले कमाइ मात्रै, खालि पैसा भएदेखि म भविष्य बनाउँछु भन्नेतिर मात्रै नलागेर बच्चा नै चाहिँ, बालबच्चा नै चाहिँ हाम्रो पैसा संसार रहेछन्, हाम्रो धन सम्पत्ति रहेछ, हाम्रो स्वास्थ्य पनि त्यही रहेछ भनेर बुझेर
उनीहरूको मनको कुरा चाहिँ बुझिदिनु पऱ्यो बेलामा, सानो सधैँमा। ठुलो भइसकेपछि हामीले गर्छु भनेर यिनीहरूलाई आफूतिर ढाल्छु, आफूले सोचेको जस्तो होस् भनेर उनीहरू अलिकति ठुलो भइसकेपछि त्यो सकिँदो रहन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। मेरो अनुभव चाहिँ मैले अब बेलैमा पढ्न पाएको भए राम्रो हुन्थ्यो, दुःख गर्नु पर्थेन, अलिकति पढेर अलिक ठुलो मान्छे बन्न सक्थेँ होइन, आफूले आफू आफ्नै खुट्टामा उभिन सक्थेँ भन्ने त्यस्तो सोच पहिला आएन। अहिले त्यो पढेर राम्रो मान्छे भएको भए अहिले दुःख गर्नु पर्थेन, राम्रो मान्छे बन्थ्यो होला भन्ने सोच। अब यो बुढाहरूलाई नि यो बच्चाहरूलाई नि मैले के भन्छु भने राम्रोसँग पढ, तिमीहरूले राम्रोसँग पढ्यो भने ठुलो मान्छे बनिन्छ पछि गएर भनेर भन्न त भनिरहेको छु। पढिराख्नेहरूले नि पढ्न चाहिँ त्यस्तो सोचेको छु। यही नै हो। यो भिडियो सामाजिक सञ्जालमा राख्दा हुन्छ है? हुन्छ सर। सबैभन्दा मुख्य कुरा चाहिँ म नै गर्न सक्छु भन्ने कुरा, आत्मविश्वास हुने कुरा र अरूले पनि आत्मविश्वास दिने नदिने आफ्नो ठाउँमा छ, तर म आफूले गर्न सक्छु भन्ने कुरा आत्मविश्वास थाहा पाउनु र अन्तर्मनदेखि म दृढताका पूर्वक काम गर्न सकेको छु र त्यो काम गरिसके पछाडि त्यसले चाहिँ प्रतिफल ल्याउँछ भन्ने कुरा थाहा पाउन सक्नुपर्छ। त्यो थाहा पाउन सकेको भएदेखि अझ फरक हुन्थ्यो त्यतिखेरको समयअनुसार भन्न चाहन्छु। भने अर्को कुरा चाहिँ आफ्नै साथी सर्कलसँगको आफ्नै उमेर समूहसँग चाहिँ सबैको साथी हुन्छ र अनुभव सेयर गरिन्छ। आफूभन्दा फरक उमेर समूहकोसँग साथीत्व ग्रहण गरेर अथवा नलेज सेयरिङ गरेर, शिक्षकको रूपमा होइन कि एकदम थाहा नपाउने गरेर नलेज सेयरिङ गरेर त्यो माथिल्लो पुस्ता 20 वर्षको मान्छेले 40 वर्षकोबाट चाहिँ लिन सक्ने शिक्षा थाहा पाउन सक्ने गरेर आफूलाई क्यापासिटी बिल्डअप गर्न सकियो भने चाहिँ त्यसले एकदम नसोचेको एउटा आत्मसन्तुष्टिको कुरा, अर्को कुरा चाहिँ जीवनमा परिवर्तन ल्याउने कुरा, चाहे आर्थिक रूपमा होस्, चाहे चाहिँ व्यावहारिक रूपमा होस्, चाहे चाहिँ सामाजिक रूपमा होस्, त्यसले चाहिँ ठुलो सकारात्मक ऊर्जा दिन्छ। कोही कोही चाहिँ फेरि सिनियरहरूसँग चाहिँ नकारात्मक ऊर्जा लिने कुरा हुन्छ। मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ लिँदाखेरि चाहिँ तपाईँले सकारात्मक कुरा लिने, नेपाली समाजमा अलि धेरै नकारात्मक कुरा लिने चलन छ। सकारात्मक कुरा लिने गरेर कसैले सिकेको कुरा तपाईँ आधा घन्टा कुरा गर्नुभयो भने उहाँबाट लिएको सकारात्मक कुरा चाहिँ आफूले लिने कुराको विकास गर्न सक्यो भने जीवनमा अलि धेरै मैले पनि परिवर्तन गर्न सक्थेँ त्यही उमेर समूहदेखि त्यतिखेरैदेखि लागेको भन्ने कुरा चाहिँ मलाई लाग्छ। खास भन्ने पनि अब धेरै कुराहरू छ होइन। अब यो भने समयअनुसार चाहिँ हामीले सिक्दै आउनुपर्ने कुरा हो यो सबै। अब सिम्पली भन्नु पर्दाखेरि चाहिँ घमण्ड हुनु भएन। घमण्ड अनि रिसरागहरू अनि त्यसपछि एटिच्युड भन्छौँ हामी। मेन चाहिँ एटिच्युडलाई कन्ट्रोल गर्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ माइन्डसेट पनि हो एकदम। माइन्डसेटलाई चाहिँ जहिले पनि हामीले पोजिटिभिटी चाहिँ राख्नु पऱ्यो। अब कुनै पनि कुरालाई चाहिँ त्यो पोजिटिभली सोच्यो भने सबै कुरा पोजिटिभ हुन्छ। त्यही भएर माइन्डसेट, पोजिटिभिटी, घमण्ड रिसरागहरूलाई फाल्नु पऱ्यो। अनि जहिले पनि सिम्पल, साधारण, डाउन टु अर्थ भन्छौँ हामी चाहिँ। डाउन टु अर्थ हुनु पऱ्यो अनि सबैलाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने, जो सबैलाई चाहिँ हुन्छ समान तरिकाले हेर्ने, सानो ठुलो चाहिँ यो त्यो होइन, भेदभाव चाहिँ नभने सबैलाई एउटा समान दृष्टिले हेऱ्यौँ भने यो पक्कै पनि एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले आउँदा दिनमा कस्ता भिडियोको अपेक्षा गर्नुभएको छ त्यो पनि हामीलाई कमेन्टमा बताउनु होला। Change is inevitable, so ready for the change. हस् त, धन्यवाद।